This is Galaxy News Hour live. नेपाली कांग्रेसको नेतृत्वका लागि युवा दावेदारी धेरै परेको छ। खास गरी महामन्त्रीमा प्रभावशाली युवा नेताहरू चुनावी मैदानमा होमिएका छन्। जो कोही विजयी भए पनि अर्को महाधिवेशनसम्म यिनै मध्यबाट सभापतिमा दाबी पर्ने देखिएको छ। अर्थात् कांग्रेस पुस्तान्तरणको प्रक्रियामा प्रवेश गरेको छ। पदमा पुगेपछि सकेसम्म नछोड्ने र बारम्बार पराजित हुँदा पनि पाखा नलाग्ने प्रवृत्तिका कारण नेपाली राजनैतिक दलका केन्द्रीय नेतृत्वमा पुरानै पुस्ताको हालीमुहाली छ। अर्थात् स्वाभाविक नेतृत्व विकासको प्रक्रिया अवरुद्ध जस्तै छ र नयाँ पुस्ता जाममा फँसेको छ। कांग्रेसको चालु महाधिवेशनले त्यो जाम खोल्न सक्ने पर्याप्त संकेत देखाएको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी नेपाली कांग्रेसको महाधिवेशनमा परेका उम्मेदवारी तथा समीकरणहरूको अर्थ, सम्भावित चुनावी भिडन्तमा केन्द्रित हुनेछौं। यस्तै एमालेमा असन्तुष्ट समूहको विरोधका बीच गरिएको कार्य विभाजन सम्बन्धी प्रसङ्ग पनि हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कांग्रेसमा नेतृत्व चयनका लागि भोलि मतदान। एकजनाले 29 ठाउँमा भोट हाल्दा कम्तीमा 1 घण्टा लाग्ने 484 उम्मेदवार भोट माग्ने दौडधुपमा। कांग्रेस पदाधिकारीमा नयाँ पुस्ताको सशक्त दाबी। महामन्त्रीमा प्रभावशाली युवा बीचको प्रतिस्पर्धाले भावी नेतृत्वको संकेत। एमाले स्थायी कमिटी र पोलिट ब्युरो गठनमा अध्यक्ष ओलीको प्राथमिकतामा पूर्व माओवादी र आफू नेकट। विवादित व्यापारी प्रसाई पनि मनोनित हुँदा बैठकमै विरोध। लगानीकर्तालाई ऋण घटाउन बैंकको दबावले शेयर बिक्रीमा चाप। नेप्सेमा एकै दिन 89 अङ्कको पहिरो, 1.25 खर्ब सम्पत्ति घट्यो। र ए डिभिजन लिगमा एपीएफले बल्ल खोल्यो खाता। 3 स्टारसँगको खेल गोल रहित बराबरी। सुरुवातमा कांग्रेस महाधिवेशन सम्बन्धी न्यूज। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत भोलि मतदान हुँदैछ। 62 आकांक्षीले उम्मेदवारी फिर्ता लिए भने प्रदेश 2बाट आनन्द प्रसाद ढुङ्गाना र रमेश रिजाल निर्विरोध भए। 484 उम्मेदवार प्रतिस्पर्धामा छन्। सभापतिमा शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, विमेन्द्र निधि र कल्याण गुरुङ प्रतिस्पर्धामा छन्। उपसभापतिमा 7, महामन्त्रीमा 6, सहमहामन्त्रीमा 19 र केन्द्रीय सदस्यका लागि 447 जना चुनावी मैदानमा छन्। 134 सदस्यीय कार्यसमिति चयनका लागि राष्ट्रिय सभागृह र भिडकुटी मण्डपका 3 स्थानमा भोलि बिहान 8 बजेदेखि मतदानको तालिका छ। 4743 मतदाताले कागजी मतपत्र मार्फत मत खसाल्नेछन्। मतदानका लागि के कस्तो व्यवस्था मिलाइएको छ त? भर्खरै सम्पन्न नेकपा एमाले र राप्रपाको महाधिवेशनमा विद्युतीय मतदान प्रक्रियालाई आत्मसात गरियो, जसका कारण मतदान प्रक्रिया र नतिजा चाँडो सार्वजनिक भयो। तर पुरानो पार्टी नेपाली कांग्रेसले भने विद्युतीय मतदान प्रक्रियालाई अवलम्बन गरेको छैन, जसका लागि लामो निर्वाचन प्रक्रिया हुने र यसको नतिजा आउन निकै बेर लाग्ने निर्वाचन अधिकृतहरूले नै स्वयं बताइरहेका छन्। खासमा 29वटा ठाउँबाट एकजना मतदाताले 29वटा मतपत्र लिनुपर्छ र त्यसैगरी निर्वाचन प्रक्रियामा भाग लिँदाखेरि एउटा मतदाता बराबर निकै लामो समय लाग्ने र अन्ततोगत्तो टोटल 4748 मतदातालाई मतदान सम्पन्न गर्नका लागि निकै समय लाग्ने बुझिएको छ। बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ मतदान सुरु हुन्छ। मतदानमा चाहिँ हाम्रो चाहिँ यदि 8 बजेदेखि 5 बजेसम्म नै सिद्धिन्छ भनेर नै त्यसरी नै हामीले प्लान बनाइरहेछौँ।
हाम्रो यो चाहिँ अहिले सभागिरी हो, त्यसपछि तपाईँको त्यसपछि आएर चाहिँ भेरिकुटी मण्डप गरेर हाम्रो 3 ठाउँमा चाहिँ बुथ छन् के यो छुट्टा छुट्टै गरेर चाहिँ हाम्रो चाहिँ 4748 भोटर छन्। त्यसलाई चाहिँ हामीले लगभग कुनै ठाउँमा चाहिँ 33% को दरले चाहिँ डिभाइड गराएर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ मतदान गराउँछौँ। मतदान गराउँदाखेरि कुनै ठाउँमा चाहिँ अब 40-45% पर्ला, कुनै ठाउँमा चाहिँ 30% त्यसो गरेर पनि पर्न सक्छ। त्यसरी चाहिँ अब यहाँको ठाउँको क्यापेसिटी हेरेर चाहिँ हाम्रो चाहिँ यस्तो चाहिँ यो मतदान गर्ने बुथहरू बनिरहेछ, त्यसरी नै मतदान हुन्छ। एकजना मतदातालाई कति समय लाग्ला? त्यो बारेमा पनि हामीले एक्ज्याक्ट थाहा छैन। त्यसको रेसियो भन्ने कुरा त हामीले थाहा छैन होइन। अब त्यो हामीले त्यही कारणले हामीले जतिसक्यो धेरै चाहिँ बुथ बनाएको कारण पनि त्यही हो क्या। तपाईँको यहाँ हेर्नुहुन्छ भने यो सभागृहमा मात्रै तपाईँको लगभग तपाईँको चाहिँ 400 कतिवटा बुथ छ क्या। यहाँ जम्मा भोटर हुनेको 1300-1400 मात्र भोट हुन्छ। 413लाई डिभाइड गर्दा 3टाले मात्रै गऱ्यो भने पनि यहाँ सिद्धिन्छ भने नि। जस्तो चाहिँ पस्ने बेला त 400 जना त एकैचोटि भित्र पस्ने भयो नि त बस्नुलाई। तपाईँको त्यो कारणले गर्दा यो हामीले त्यो टाइमिङले त्यही मिलाएर यस्तो यो 3 ठाउँमा डिभाइड गरे हो। हाम्रो 29वटा मतपत्र छ। 29वटा मतपत्र 29वटा हाम्रो यो स्टलभित्र 29वटा मतपत्र वितरण हुन्छ। अहिले जान्छ 29 जानुपर्छ। निम्ति लिएर त्यसरी चाहिँ गएर चाहिँ उसले मतदान गर्छ। तर मतदान गर्न एकदम सजिलो छ। फेरि त तपाईँले त्यो गर्न कुनै त्यसो चाहिँ 18 त्यो छैन। एकदम बुझ्नलाई त्यस्तो एकदम धेरै एकदम सजिलो तरिकाबाट चाहिँ मतदान हुन्छ। कांग्रेस सभापति शेरबहादुर देउवा महाधिवेशनबाट दोहोरिने दौडमा छन्, तर उनी आफ्नो जित हुनेमा ढुक्क छैनन्। ढुक्क नभएको अभिव्यक्ति उनले आज आफै दिए। उनले पराजित भए आफूलाई प्रधानमन्त्रीबाटै हटाउने चलखेल हुने अभिव्यक्ति दिएर महाधिवेशन प्रतिनिधिलाई आफ्नो पक्षमा पार्ने प्रयास गरेका छन्। महाधिवेशनमा मैले पनि आफ्ना उम्मेदवार दिए जस्तो उहाँलाई थाहै छ के अरे अत्याधिक बहुमतले जिताएर जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्ण मागहरू पुरा गर्नेछु। अरू कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसदका लागि। त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नेतृत्वले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु मेरो आवश्यक छ। किनकि पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ, के प्रधानमन्त्री बन्न सक्छ भन्छ। त्यसले पनि चाहिँ नै अहिलेको बेला मैले कसैका मेरो खिलाफमा उठेका उम्मेदवारको पनि मेरो विरोध होइन, तर अब मेरो अन्तिम बेला हो यो। मैले उसलाई हटाएर प्रधानमन्त्री बन्न सक्नेको छु। यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा पार्टीको सरकार सबै ठाउँ गाउँदेखि मान्छेको सरकार बनाउन म सक्नेछु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको खण्डमा भोलिपल्ट शेरबहादुर हारेलाई कहाँ बनाउने भनेर भोलिपल्ट अरूले मलाई हटाउन लाग्दछन्। प्राइम मिनिस्टरबाट प्रधानमन्त्री हटेपछि तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको छ। अघिल्लो महाधिवेशनबाट शेखर कोइराला केन्द्रीय सदस्यमा चुनिएका थिए। यसपालि उनी सिधै सभापतिको दौडमा छन्। युवा अनुहारलाई आफ्नो प्यानलमा समेटेका उनले पार्टीमा पुस्तान्तरण र रूपान्तरण आफ्नो मुख्य एजेन्डा भएको त बताएका छन् नै। प्रतिस्पर्धी शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदबाट हट्नुपर्ने चिन्ता नगर्न पनि भनेका छन्। उनले वरिष्ठ नेता रामचन्द्र पौड्याल र शशाङ्क कोइरालाको साथ आफूलाई रहेको भने पनि आज उनको समूहले गरेको कार्यक्रममा पौडेल र कोइराला भने थिएनन्। भोट माग्ने क्रममा सभापतिजीले, देशको प्रधानमन्त्रीजीले अलि हाम्रो मन खल्लो पारिदिनु भयो, निराश पारिदिनु भयो। नेपाली कांग्रेसका सम्पूर्ण कार्यकर्ताहरू निराश भए जस्तो लाग्छ मलाई। उहाँले के भनिदिनु भयो भने मेरो नेतृत्वमा म हारे भने
यो गठबन्धन सरकार जान्छ भनेर हट्छ भनेर भनिदिनु भयो उहाँले। म तपाईहरुको अगाडि सामुन्ने प्रण गर्न चाहन्छु, नेतृत्व परिवर्तन हुन्छ हुन्छ हुन्छ। सँगसँगै यो नेतृत्व परिवर्तनपछि अझ बढी सुदृढ र सङ्गठित भइकिन यो गठबन्धनलाई निर्वाचनमा हामी होमिन्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। यो सरकारलाई अझ मजबुत बनाउने प्रयास हाम्रो नेतृत्वले गर्नेछ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। र निर्वाचनपछि हाम्रा अनुभव नेताहरू हुनुहुन्छ, शेरबहादुरजी देशको प्रधानमन्त्री हुनुहुन्छ, अहिले सभापति पनि हुनुहुन्छ, वरिष्ठ नेता रामचन्द्रजी हुनुहुन्छ, हाम्रो महामन्त्री डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ। उहाँहरूको अनुभवलाई लिएर हामी पक्कै पनि अगाडि बढेर नेपाली कांग्रेसको मार्गदर्शन खिचेर अगाडि बढ्छौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। हामीसँग अहिले भएको मतदातामा करिब करिब अरु 10-12 लाख नयाँ मतदाता थप्नुपर्छ। त्यसैले कांग्रेसमा यस्तो नेता चाहियो, यस्तो नेतृत्व चाहियो कि जसलाई कांग्रेसको नेता यो है, नेतृत्व यो है भनेर हेर्दै गर्दाखेरि हामी 9 लाख क्रियाशीलहरूलाई त जो दायी भए पनि हुन्छ। तर त्योभन्दा बाहिरको 30 लाख अझ मतदाताभन्दा बाहिरको जो हामी 10-12 लाख मानिसलाई कांग्रेससँग जोड्नु छ, त्यसले कांग्रेस हेर्दै गर्दाखेरि, हाम्रो नेतृत्व हेर्दै गर्दाखेरि कांग्रेसमा आउँ लागोस्, कांग्रेसको घरभित्र पसौँ लागोस्, कांग्रेससँग जोडिउ लागोस्, हेर्दै गर्दाखेरि उज्यालो देखियोस्, सफा देखियोस्, अग्लो देखियोस्, पवित्र देखियोस्। र शेखर कोइरालाको नेतृत्वमा कांग्रेस त्यस्तो देखिन्छ, जुन कांग्रेसले अरु लाखौं साथीहरूलाई, हामीहरूभन्दा पनि धेरै नौजवान साथीहरूलाई यो कांग्रेससँग जोड्न सक्दछ। शेखर कोइराला एउटा संकल्प गरेर आउनुभएको छ, यसपटक जम्मा एक पटक म पार्टीको सभापति हुन्छु, अरु कुनै पनि कुरामा मेरो रुचि छैन, पार्टीलाई बलियो बनाउँछु, मजबुत बनाउँछु। र त्यस पछाडि नेपाली कांग्रेस हामीहरूको पुस्तालाई हस्तान्तरण गरेर म बाटो छाडेर अगाडि पार्टीलाई बलियो बनाउँछु भनेर आउनुभएको। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीका अधिकांश प्रत्याशी युवा पुस्ताका आश लाग्दा अनुहार छन्। युवा पुस्ताले नेतृत्वमा अवसर नै पाएन भनेर गुनासो भइरहँदा महामन्त्रीमा परेको उम्मेदवारीले यसपालि पदाधिकारीमा नयाँ पुस्ताको उपस्थिति बढ्ने देखिएको छ भने 15औं महाधिवेशनमा यही पुस्ता नेतृत्वमा पुग्न आधार तयार गर्नेछ। महामन्त्रीलाई भावी सभापतिका रूपमा पनि हेर्ने गरिन्छ नेपाली कांग्रेसमा। 14औं महाधिवेशनमा महामन्त्रीमा रहेका हरेक प्यानलबाट युवालाई उम्मेदवार बनाइएको छ। शेरबहादुर देउवाको प्यानलबाट प्रकाश शरण महत, प्रदीप पौडेल, शेखर कोइरालाको प्यानलबाट गगन थापा र मिनेन्द्र रिजाल छन्। त्यसैगरी प्रकाशमान सिंहको समूहबाट विश्वप्रकाश शर्माले उम्मेदवारी दिएका छन् भने विमलेन्द्र निधिको पक्षबाट राजाराम कार्की महामन्त्रीका प्रत्याशी छन्। यी उम्मेदवारहरू नेपाली कांग्रेसमा दोस्रो पुस्ताका नेता हुन्। गगन थापा, प्रदीप पौडेल र विश्वप्रकाश शर्मा 45 देखि 50 वर्षको बीचमा छन्। यो तस्बिर हेर्दा महामन्त्री जस्तो प्रभावशाली पद युवाको हातमा पर्ने निश्चित देखिएको छ। त्यसैगरी उपसभापतिमा पनि कम उमेरका नेताहरू प्रत्याशी देखिएका छन्। चन्द्र भण्डारी, धनराज गुरुङ जस्ता दोस्रो पुस्ताका नेताले उपसभापतिमा दाबी पेश गरेका छन्। सभापतिभन्दा मुनिको पदमा दोस्रो पुस्ताका आकांक्षी धेरै छन्। सभापतिको पदमा उम्मेदवारी दिएका नेताहरूमा भने एकजना बाहेक सबै 65 वर्ष माथिका छन्। पहिलोपल्ट सभापतिमा दाबी गरेका कल्याण गुरुङ 52 वर्षीय हुन् भने प्रकाशमान सिंह 65, विमलेन्द्र निधि 66 र शेखर कोइराला 71 वर्षका भयो भने सभापतिको कार्यकाल दोहोर्याउने प्रयासमा रहेका शेरबहादुर देउवा 75 वर्ष पार गरिसकेका छन्। नेपाली कांग्रेसले 14औं महाधिवेशनमा उत्साह, एकता र रूपान्तरणको नारा दिएको छ। नेतृत्वमा पाका र बारम्बार परीक्षित भइसकेका नेताले कब्जा जमाइरहेको कांग्रेसमा यसपालि केन्द्रीय सदस्यतामा पनि युवा नेताको ठूलो पङ्क्ति छ, जसले केन्द्रीय नेतृत्वमा नयाँ पुस्ताको उपस्थिति बलियो बनाउँदैछ।
14औं महाधिवेशनका लागि 8,52,712 जनालाई क्रियाशील सदस्यता प्रदान गरिएको छ। तीमध्ये 4,43,000 नयाँ सदस्य छन्। नवीकरण गरिएकाको संख्या 4,09,000 छ। यो संख्याले पनि काङ्ग्रेसमा नयाँ पुस्ताको प्रवेश बढी भएको देखिन्छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। काङ्ग्रेस केन्द्रीय पदाधिकारीमा नयाँ पुस्ताको सशक्त दाबीको अर्थ र यसले पार्टीमा पार्ने प्रभाव के हुन सक्छ? यो प्रश्न सहकर्मी निमेश बन्जाडेले केही अघि प्रसारित कार्यक्रम जिबेटमा विश्लेषक चन्द्रदेव भट्टसँग सोधेका थिए। जुन हिसाबले युवाहरू विभिन्न पदमा आइरहेछन्, यसले चाहिँ नेपाली काङ्ग्रेसमा भोलिको दिनको नेपाली काङ्ग्रेसको नेतृत्व युवाको हातमा पुग्ने छ भन्ने किसिमको सङ्केत चाहिँ दिएको छ। तर यसको पछाडि चाहिँ के हो भने नेपाली काङ्ग्रेसले जुन हिसाबले निर्वाचन सम्पन्न गर्यो, तल्लो स्तरदेखि गाउँदेखि माथिसम्म केन्द्रसम्म जुन हिसाबले निर्वाचन प्रक्रियालाई अगाडि बढायो, त्यो निर्वाचन प्रक्रियाले चाहिँ धेरै हदसम्म चाहिँ पुस्तान्तरणको सम्भावनालाई बढाइदिएको छ। एउटा त्यो चाहिँ चाहिरहेको थियो। अरू राजनीतिक दलहरूले पनि सायद त्यही प्रक्रिया अपनाएको भए अरू राजनीतिक दलहरूमा पनि युवा राजनीतिक नेतृत्वहरू आउँथ्यो, त्यो पुस्तान्तरणको समस्या त्यहाँ पनि अलिकति समाधान हुन्थ्यो। तर नेपाली काङ्ग्रेसको फेरि जुन हिसाबले विशेष गरेर महामन्त्रीमा पछिल्लो उसमा जुन हिसाबले युवा पुस्ताका साथीहरूले जुन हिसाबले उम्मेदवारी दिनुभएको छ, त्यसले त यो 14औं महाधिवेशनमा मात्र होइन कि तपाईँले अगाडि भने जस्तै भोलिको 15औं महाधिवेशनको नेतृत्वको सम्भावना बोकेका व्यक्तिहरू त्यहाँ छन् र त्यो सम्भावना पनि देखिन्छ होइन। तर युवाहरूको उपस्थितिले चाहिँ मूल नेतृत्वलाई अब विदाई गर्नका लागि यो 14औं महाधिवेशनमा अन्तिम धक्का दिँदैछ। युवाहरूको जुन किसिमको उपस्थिति भएको छ त्यसले केही हदसम्म चाहिँ त्यो नेतृत्वलाई चाहिँ एक किसिमको ठुलो धक्का दिएको छ र निर्वाचन प्रक्रिया जुन किसिमको पछिल्लो दिनमा आयो नि, जुन किसिमको विभिन्न किसिमको कन्फिगुरेसनहरू, विभिन्न किसिमको एउटा अलाइन्सेसहरू फर्मेसन भए, त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा पुस्ता चाहिँ अहिलेको महानिर्वाचन अहिलेको महाधिवेशनबाट चाहिँ बिदाई लिन्छ होला जस्तो त्यो देखिरहेछ होइन। सर्टेन एज ग्रुपको मान्छेहरू, किनकि नेपाली काङ्ग्रेसमा कुन पुस्ता अहिलेको जुन महामन्त्रीमा दाबी गर्ने पुस्ता चाहिँ 40 वर्षभन्दा माथिकै छ होइन। त्यहाँ 70 वर्षको व्यक्तिहरू पनि छन्, 70 भन्दा माथिको पनि छन्। तर एउटा एज ग्रुपको जस्तो रहेछ नि 60 र 70 को एज ग्रुपको चाहिँ त्यो एज ग्रुपको व्यक्तिहरू चाहिँ सायद अहिले जुन हिसाबले माहौल बनिरहेछ निर्वाचनको, त्यो माहौलले चाहिँ उहाँहरूलाई पनि त्यति सजिलो चाहिँ देखिँदैन होइन। अर्को चाहिँ के हुन्छ भने अब यही प्रक्रिया जुन हिसाबले के हुन्छ युवा को सर्कुलेसन चाहिँ हुनुपर्ने हुन्छ क्या। त्यो सर्कुलेसन लामो समयसम्म बन्द भएको थियो विभिन्न कारणहरूले गर्दा, तर त्यो अपर्च्युनिटी यसले चाहिँ त्यो अवसर प्रदान गर्छ। तर भोलिको दिनमा के हुन्छ भने अहिले पनि एउटा एज ग्रुप हेर्दाखेरि 50 देखि 60-65 वर्षको एज ग्रुपको धेरै व्यक्तिहरू छन्। अब त्यो भोलि 5 वर्षपछि तिनीहरूको बिचमा पनि कम्पिटिसन होला है। त्यही भएर यो निरन्तर चलिरह्यो भने तलदेखि विभिन्न किसिमको भातृ सङ्गठनहरू उहाँहरूको छ पार्टीहरूको, त्यो भातृ सङ्गठनमा पनि नियमित रूपमा निर्वाचन हुने र पार्टीले पनि नियमित रूपमा र विभिन्न किसिमको व्यक्तिहरूलाई विभिन्न जिम्मेवारी दिँदै गऱ्यो भने चाहिँ यो समस्या चाहिँ हुँदैन। नत्र गएर फेरि एक त त्यहाँ चाहिँ जाम हुन्छ। अहिले युवाको एउटा हुइम चलेको छ, किनकि लामो समयसम्म राजनीतिक दलको नेतृत्व एउटा सर्टेन एज ग्रुपको एउटा पुस्ताले सम्हालेको हुनाले त्यसबाट चाहिँ छुटकारा पाउनको लागि युवाहरू छन्। तर युवाले चाहिँ पनि कुनै आइडिया विचार दिएन होइन। हाम्रो विभिन्न किसिमको समस्या छ, हामी द्वन्द्वपछिको समाजमा हो होइन, हाम्रो आन्तरिक समस्या छ, बाह्य समस्या छ, विभिन्न परिस्थितिले अर्को किसिमको राजनीतिको समस्या क्रिएट गरेर छ। त्योलाई ह्यान्डल गर्ने, त्यसलाई सम्बोधन गर्ने किसिमको विचारधारा ल्यायो भने चाहिँ त्यो फेरि यो समस्या चाहिँ समाधान हुन्छ। किन समाधान हुन्छ? तर अहिले त्यो सम्भावना छ, त्यो सम्भावना देखिन्छ। किन भनेपछि समाज चाहिँ परिवर्तन भइरहेछ, किनकि हाम्रो हिजो चाहिँ जुन अनौपचारिक समाज थियो अब औपचारिकतातिर जाइरहेछ, प्रोफेसनलिजमको कुरा गरिरहेछ। प्रोफेसनलिजम भइसकेपछि त्यस्तो आइडियाजहरू त्यो चाहिन्छ कि, अनि त्यो चाहिँ नयाँ पुस्ताले त्यो डेलिभरी गर्नुपर्ने हुन्छ। त्यो डेलिभरी गर्नु सकेन भने फेरि हामी त्यही चक्रव्यूहमा हुन्छ नि, त्यहाँबाट बाहिर निस्कन सक्छ। नयाँ पुस्ताको विषयमा कुरा गर्दाखेरि जस्तै नेपालको वृहत समस्याहरूलाई उहाँहरूले एड्रेस गर्न सक्ने किसिमको क्षमता छ कि छैन भन्ने पनि प्रश्न उठ्छ जस्तो लाग्छ। त्यही भएर भोलिको राजनीति र भोलि यदि युवाले सफल नेतृत्व यदि गर्ने हो भने अलि विचार पनि, तर त्यो व्यावहारिक विचार हुनु पर्यो है। पछिल्लो दिनमा चाहिँ व्यापारिक त्यो क्लासिकल विचार आइडियाजहरू जुन छन् नि त्यसले धेरै काम गर्दैन।
नेपाली कांग्रेसले पदाधिकारी र कार्यसमिति समावेशी बनाउन विधानमा नै आरक्षणको व्यवस्था गरेको छ, तर ती समावेशी कोटामा पनि परिचित अनुहारले नै मनोनयन दर्ता गराएका छन्। यसले वास्तविक लक्षित वर्ग भने अवसरबाट वञ्चित गराउने जोखिम छ। नेपाली कांग्रेसको महाधिवेशनमा उद्योगपति विनोद चौधरी केन्द्रीय सदस्यका उम्मेद्वार छन्। उनले मधेसी समुदायको आरक्षित क्षेत्रबाट केन्द्रीय सदस्यका लागि दाबी गरेका हुन्। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा मधेसी समुदायको कोटाबाटै समानुपातिक निर्वाचन प्रणालीबाट सांसद भएका चौधरीले यसपालि पार्टी नेतृत्वमा पुग्न पनि त्यही समुदायको भागमा आँखा लगाएका हुन्। संविधान सभामा पनि मधेसी कोटाबाटै रहे, अहिलेको प्रतिनिधि सभामा पनि म मधेसी कोटाबाट छु र त्यो भनेको एउटा समुदायलाई चाहिँ नि दिएको संविधान प्रदत्त अधिकार हो र म धेरै हदसम्म म मधेसको राजनीति र मधेसको राजनीतिमा पनि परिवर्तन आउनुपर्छ भन्ने सोचलाई म प्रतिनिधित्व गर्छु। त्यस अर्थमा मेरो त्यहाँ उम्मेदवारी हुनु अत्यन्तै स्वाभाविक हो। सामान्यतः मूलधारमा प्रतिस्पर्धा गर्न नसक्ने सीमान्तीकृत तथा पिछडिएको वर्ग र क्षेत्रको मूल प्रवाहीकरणका लागि आरक्षणको व्यवस्था गरिएको हो। चुनाव लड्न सक्नेहरू खुला प्रतिस्पर्धाबाट नेतृत्वमा पुग्ने बाटो छँदैछ, तर सीमान्तीकृत समुदायका लागि छुट्याएको कोटामा पनि उनै शक्तिशाली पहुँचवाला र परिचित अनुहारले नै कब्जा जमाउन खोजेको देखिन्छ। कांग्रेसले केन्द्रीय सदस्यमा खुला, महिला, प्रदेश, अपाङ्गता भएका, अल्पसंख्यक, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू, पिछडिएको क्षेत्र गरी आरक्षणको व्यवस्था गरेको छ। यी सबैजसो क्षेत्रमा यसअघि विभिन्न तवरले पार्टीबाट लाभ पाइसकेकाहरूको बाहुल्य छ। नेपाली कांग्रेसको विधानको परिच्छेद 7 मा 8 जना सहमहामन्त्रीको व्यवस्था गरिएको छ। महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, मुस्लिम, थारू र पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व हुने गरी एक सिटको व्यवस्था गरिएको हो। यिनमा पनि परिचित अनुहार नै धेरै छन्। दलित कोटामा जीवन परियार र मानबहादुर विश्वकर्मा प्रतिस्पर्धामा छन्। भीष्मराज आङदाम्बे र विकास तामाङ आदिवासी जनजाति कोटामा उम्मेद्वार बन्दा सांसद भइसकेका रञ्जित कर्ण र लेखा समिति सभापति भइसकेका रामकृष्ण यादव मधेसी एक सिटका लागि दावेदार छन्। पटक पटक मन्त्री भइसकेका फर्मुल्लाह मन्सुर मुस्लिम कोटामा उम्मेद्वार छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाही र विद्यार्थी राजनीतिबाटै उदाएका बद्री पाण्डे पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्ने दौडमा छन्। आरक्षणको सिट रोज्नुको कारण शाही यसरी सुनाउँछन्। अब म यहाँहरूको माया ममताले केही सक्षमता होला, अब हुँदै पनि जन्मिएको त त्यही भूमिमा हो, त्यही पछाडि म एकजना हुँला, तर त्यहाँको जनताहरू, त्यहाँको अवस्था, अहिले म यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्छु जुन जिल्लामा राष्ट्रिय सञ्जालमा अहिलेसम्म सडक जोडिएको छैन। त्यसैले उहाँहरूको भोइसको लागि पनि मैले त्यहाँबाट उठ्नु पर्ने उठेको चाहिँ कुरो चाहिँ त्यो हो। मैले भन्न खोजेको अब तपाईँ जतिको सक्षम मान्छे अरू कुनै कोटामा उठ्दिनु भएको भए जुन यो समावेशी कोटा छ यसमा अरू कसैले प्रतिनिधित्व गर्न पाउँथ्यो होला नि भन्ने कुरा होइन। तपाईँले भनेको एकदम सही कुरा हो। त्योभन्दा अरू कोटै रहेन। जस्तै महामन्त्री लड्नुपर्ने कुरामा चाहिँ भएन। अब मेरो भागमा चाहिँ सहमहामन्त्री पर्यो। अब म के अरे दलितमा जाने कुरा भएन, मुस्लिममा जाने कुरा भएन होइन। एउटा चाहिँ मैले लड्नुपर्ने कुरा चाहिँ खसारेमा हो। खसारेमा भन्दाखेरि दुईजना साथीहरू झगडा गर्ने कुरो भएन। किशोर सिंह राठौर चाहिँ त्यसबाट गर्नु पर्यो अनि मेरो भागमै यही परेको। कांग्रेसले आरक्षण मार्फत सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी विधानमा व्यवस्था गर्यो र 14औं महाधिवेशनमा परिचित अनुहारले नै सो क्लस्टरमा दाबी पेश गरेका छन्। जो सक्षम छन् उनैले आरक्षण सिट ओगर्दा जसका लागि व्यवस्था गरेको हो उही वर्ग अवसरबाट वञ्चित हुने अवस्था आएको छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँको सुन्धारा क्षेत्र कांग्रेसको महाधिवेशन प्रतिनिधिहरूले भरि भराउँछ। अधिकांश महाधिवेशन प्रतिनिधिहरूलाई सुन्धारामा आवासको व्यवस्था समेत मिलाइएको छ। महाधिवेशन प्रतिनिधिहरू रहेकाले उम्मेदवारहरू पनि सुन्धारा क्षेत्रमा पुग्ने गरेका छन्। त्यस क्षेत्रको चहल पहल र उम्मेदवारहरूको चुनावी तयारीबारे कुरा गर्न हाम्रा संवाददाता चिरञ्जीवी भट्टराई प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। चिरञ्जीवीजी, मतदान प्रक्रियाको पूर्व सन्ध्यामा सुन्धारामा अहिले महाधिवेशन प्रतिनिधिहरूको चहल पहल कस्तो छ? विनयजी, अहिले म
सुन्दराको यो होटेल एरिया क्षेत्रमा छु र यहाँनिर चाहिँ नेपाली कांग्रेसको 14औं महाधिवेशनमा भाग लिन आएका प्रतिनिधिहरू त्यसै गरी कार्यकर्ताहरू यहाँ बसोबासको व्यवस्था मिलाइएको छ। यो क्षेत्रमा खास गरिकन होटलमा बसोबासको व्यवस्था मिलाइएको छ र यहाँनिर चाहिँ यो साँझको बेलामा उम्मेदवारहरू आफ्ना कार्यकर्ताहरू महाधिवेशन प्रतिनिधिहरू समक्ष चाहिँ भोट माग्नको लागि चाहिँ प्रचार प्रसारको लागि यहाँ आउने गरेका छन् र अहिले साँझको बेलामा पनि निकै भिडभाड छ। अहिले यो सडक एरियामा पनि हेर्ने हो भने आम कार्यकर्ताहरू उम्मेदवारहरू र महाधिवेशन प्रतिनिधिहरू सबैजना चाहिँ यहाँ भिडभाड गरिरहेको देखिन्छ, भोट मागेको देखिन्छ हैन। यो चहलपहल निकै छ यो सुन्दारा क्षेत्रमा। अब मत माग्न पुगेका उम्मेदवारहरूलाई प्रतिनिधिले के भनेर जवाब फर्काएका छन्? प्रतिनिधिहरू के भन्छन्? हामीले यहाँ प्रतिनिधिहरूले चाहिँ खास गरिकन युवा नेतृत्व चाहिन्छ भनेर कुरा गरिरहेका छन्। हामीले कुरा गर्दा यस अगाडि कुरा गर्दाखेरि त्यस्तै उम्मेदवारहरू पनि आएका छन्। मसँग अहिले एकजना उम्मेदवार पनि हुनुहुन्छ, केन्द्रीय सदस्यको उम्मेदवार उमा दाहाल। यहाँसँग कुरा गर्छु, तपाईँले जस्तो आफ्ना प्रतिनिधिहरूसँग कुराकानी गर्नुभएको छ, उम्मेदवार हुनुहुन्छ होइन, तपाईँले कसरी भोट मागिराख्नु भएको छ? भोट माग्नै आउनुभयो होला यहाँ है? यो अहिले आरक्षणको लहर चलेको बेलामा नेतृत्व विकासको लागि भोट दिनुपर्छ र नेतृत्व विकास गर्नुपर्छ भन्ने कुराहरूमा सबै भोटरहरू पनि कन्भिन्स हुनुहुन्छ। हामीले दिएका ठाउँ दिने, कसैले लिने मात्रै होइन, यो राइटको लागि लड्नुपर्ने हुनाले अहिलेको यो 14औं महाधिवेशन भनेको यो काङ्ग्रेसलाई सुदृढ गराउने र यो काङ्ग्रेसको दायित्व हो। यो मुलुकका सारा मुलुकवासीहरूले काङ्ग्रेसलाई नै हेरिरहेको हुन्छ अप्ठ्यारो बेलामा। भनेपछि तपाईँ त्यसैको लागि चाहिँ अहिले यहाँ आफ्ना मतदाताहरूसँग भेट गर्न आउनु भएको छ है? एकदम त्यसैको लागि नै म मतदातासँग भेट गर्न आएको छु र यो मतदाता भेट गर्न मात्रै होइन, म मतदाताको भोटबाट जितेर भोलिका दिनमा सुदृढ। हस् धन्यवाद यहाँलाई धन्यवाद। यहाँ चाहिँ उम्मेदवारहरू धेरै हुनुहुन्छ है, हामीले सडकमा पनि भेट्न सक्छौँ उम्मेदवारहरू, त्यसै गरी मतदाताहरू धेरै हुनुहुन्छ है। यहाँ पनि उम्मेदवार हुनुहुन्छ रमेश प्रसाद धमला है। तपाईँ सुन्दारामा आफ्ना मतदाताहरूलाई भेट्न आउनु भएको छ, मत कसरी मागिराख्नु भएको छ? मैले एकदमै हार्दिकताका साथ लोकतान्त्रिक विधि प्रक्रियाको आधारमा विनम्रताका साथ उहाँहरूलाई अनुरोध गरिराखेका छु। जिम्मेवार र जवाफदेही नेतृत्वका लागि हामीहरूले प्रयास गरिराखेका छौँ। त्यसका निम्ति हाम्रो जुन एउटा प्यानल खडा गरेर निर्वाचनको मैदानमा गएका छौँ, हाम्रो मूल नारा भनेको तपाईँ अहिले यहाँ सुन्दारामा चाहिँ किन आउनुभयो त्यो बताउनुहोस्। अहिले मतदाता साथीहरूलाई भेट्न, आफ्ना कुराहरू राख्न र रूपान्तरणको पक्षमा हामी जुन ढङ्गबाट लामो समयदेखि काम गरिरहेका छौँ त्यसलाई अनुमोदन गरिदिनका निम्ति उहाँहरूलाई आग्रह गर्न, विनीत भएर आग्रह गर्न। मतदाता भनेका जहिले पनि भगवान् सरह हुनुहुन्छ। हामी सेवक भएर काम गर्न चाहने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता हौँ। अवसर दिनुहोस्, हामी केन्द्रीय समितिमा गएर नेपाली काङ्ग्रेस पार्टीलाई तमाम जनताको भरोसाको केन्द्रबिन्दु बनाउने नेता कार्यकर्ता। हस् धन्यवाद यहाँलाई धन्यवाद। यहाँ यो क्षेत्रमा नेता चिरञ्जीवीजी, सुन्दारा क्षेत्रमा होटल भरि भराउ छन्, यति बेला व्यवसायीहरू के भन्छन्? हो, व्यवसायीहरू पनि खास गरिकन कोभिडबाट थलिएको अवस्थामा यो काङ्ग्रेसको महाधिवेशनले गर्दाखेरि अहिले लगभग फुल अकुपेसी छ। हामीले राम्रो बिजनेस पायौँ, यसले राहत मिलेको छ लगायतका कुराहरू गरिरहेका छन्। यहाँ कार्यकर्ताहरूको पनि निकै भिडभाड छ, राम्रै व्यवसाय भएको छ भनेर हामीले यसै पनि अनुमान गर्न सक्ने अवस्था छ र उनीहरू पनि यही नै भनिरहेका छन् कि फुल अकुपेसी छ, सबै रुमहरू गएको छ र राम्रो व्यापार भइरहेको छ भन्ने कुरा गरेका छन् होटल व्यवसायीहरूले। धन्यवाद चिरञ्जीवीजी। उनी थिए ग्यालेक्सी संवाददाता चिरञ्जीवी भट्टराई सुन्धाराबाट काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूको चहल पहलबारे जानकारी दिँदै। काङ्ग्रेस महाधिवेशन सम्बन्धी अपडेट दिँदै जानेछौँ। अहिलेलाई ब्रेकपछि नेकपा एमालेमा हालै निर्वाचित केन्द्रीय समितिले गरेको नेताहरूको जिम्मेवारी बाँडफाँड सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ। अब केही न्युज संक्षेपमा। जुम्लामा चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएसको अध्यापन सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सुरुवात गरेकी हुन्। उनले बीपीएच, बीएमएस, बीफार्मा लगायत शैक्षिक कार्यक्रम पनि उद्घाटन गरेकी छन्। प्रतिष्ठानले एमबीबीएसमा 20, बीएमएसमा 20, बीपीएचमा 20 र बी फार्मेसीमा 20 सिटमा अध्यापन सुरु गरेको जानकारी दिएको छ। राष्ट्रपति भण्डारीले 76 करोड रुपैयाँ लागतमा निर्माण हुन लागेको चिकित्सा शिक्षाको शैक्षिक भवनको पनि शिलान्यास गरिन्।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको खपत वार्षिक 15 देखि 20% दरले बढिरहेको बताएका छन्। आर्थिक पत्रकार समाजले आज काठमाडौँमा भएको कार्यक्रममा घिसिङले खपत बढाउन प्राधिकरणले विभिन्न योजना अगाडि सारेको बताए। खपत बढाउनकै लागि मङ्सिरदेखि लागू हुने गरी महसुल घटाइएको उनको भनाइ छ। उनले प्राधिकरण अहिले खास गरी औद्योगिक क्षेत्रमा खपत बढाउनमा केन्द्रित रहेको बताए। उनले विद्युत अहिले पनि खेर गइरहेकाले विद्युतीय चुलो र सवारी साधनको प्रयोगमा जोड दिए। 12 देखि 18 वर्ष उमेर समूहका बाल बालिकालाई लगाइने कोभिड विरुद्धको मोडर्ना खोप आज नेपालमा आइपुगेको छ। पुस 4 गते सुरु हुने अभियानका लागि 19,65,600 डोज खोप आज नेपाल आइपुगेको हो। यो उमेर समूहका लागि मोडर्ना र फाइजर खोप लगाउने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। 57 जिल्लाका विद्यालयमा खोप अभियान सञ्चालन गर्न लागि छ। खोप केन्द्र तोक्ने जिम्मा स्थानीय तहलाई दिएको छ। हिमाली जिल्लामा 100 र अन्य जिल्लामा कम्तीमा 200 विद्यार्थी भएको विद्यालय खोप केन्द्र राख्ने तयारी छ। स्वास्थ्य संस्थाले गलत प्रतिवेदन दिएका कारण वैदेशिक रोजगारीबाट फर्कनु परेका एक युवकले 6 लाख रुपियाँ क्षतिपूर्ति पाउने भएका छन्। सर्वोच्च अदालतले स्वास्थ्य प्रतिवेदन दिने चिकित्सक र संस्थाबाट 3-3 लाख रुपियाँ भराउने आदेश गरेको छ। काठमाडौँको सुन्धारा स्थित नेपाल इन्टरनेसनल क्लिनिकका डाक्टर बुद्ध बस्नेतले दिएको स्वास्थ्य परीक्षण प्रमाणपत्रका आधारमा इजरायल पुगेका किरण बस्नेतलाई नेपाल फर्काइएपछि उनले अदालतमा मुद्दा दायर गरेका थिए। जिल्ला उच्च हुँदै सर्वोच्च अदालत पुगेको उक्त मुद्दामा न्यायाधीश द्वय दीपक कुमार कार्की र हरि फुयालले यो फैसला गरेका हुन्। चिकित्सकले व्यावसायिक जिम्मेवारी पूरा नगरी ग्राहकको उपचारमा हेलचेक नै गरेका कारण सेवाग्राहीलाई पर्न गएको असरको जिम्मेवारीबाट उन्मुक्ति पाउन नसक्ने अदालतको ठहर छ। परीक्षणका क्रममा हेलचेक्राइ गरेकाले मानसिक, आर्थिक र शारीरिक तथा भौतिक क्षति बेहोर्नु परेकाले संस्थाबाट 3 लाख र चिकित्सकबाट 3 लाख रुपियाँ भराउने सर्वोच्चको निर्णयमा उल्लेख छ। सर्वोच्च अदालतबाट 2072 माघ 7 मा भएको फैसलाको पूर्ण पाठ अहिले तयार भएको हो। पीडितले भने 24,10,000 क्षतिपूर्ति माग दावी गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले मोनोरेलको योजना अलपत्र पर्नुको दोष सङ्घीय सरकारमाथि थोपरेका छन्। 27औं महानगर दिवसको अवसर पारेर आज आयोजित पत्रकार सम्मेलनमा साक्यले सङ्घीय सरकारले चक्रपथ विस्तारको काम अगाडि बढाउन नसकेकाले मोनोरेलको योजना प्रभावित भएको बताए। उनले 4.5 वर्ष अघि काठमाडौँमा मोनोरेल चलाउने बताएका थिए, तर यसमा अहिलेसम्म कुनै प्रगति भएको छैन। साक्यले आफू निर्वाचित भएर आए यता महानगरले 100 किलोमिटर सडक कालोपत्रे र 226 किलोमिटर सडक मर्मत गरेको विवरण सुनाएका थिए। दाङमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। तुलसीपुरबाट सल्यानको सिम्पानी जाँदै गरेको जीप तुलसीपुर सिरखोला नजिकै दुर्घटना भएको हो। प्रहरीका अनुसार दुर्घटनामा परि मृत्यु हुने सल्यान कपुरकोटका हुन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेकाले उनीहरूलाई उपचारका लागि नेपालगञ्ज रेफर गरिएको छ। अन्यको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट करिब 200 मिटर खसेको थियो। नेकपा एमालेको चितवन महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीले स्थायी कमिटी, पोलिट ब्युरो, नेताहरूको वरियता लगायतका विषय टुङ्गो लगाएको छ। जिम्मेवारी बाँडफाँड के कसरी गरियो त? यो प्रसङ्ग साजना तामाङबाट। एमाले अध्यक्ष केपी शर्मा ओली 10औं महाधिवेशनमा सर्वसम्मत हुन चाहन्थे, तर भीम रावलले उम्मेदवारी फिर्ता लिन नमानेपछि निर्वाचन भयो। ओली फराकिलो मतान्तरले अध्यक्षमा अनुमोदित भए। उनले केन्द्रीय कमिटीको पहिलो बैठकबाट पार्टीमा सबैलाई समेट्ने उद्घोष गरे। महाधिवेशनबाट पार्टीभित्र 3 थरी मनोविज्ञानको भावनात्मक एकता कायम गरेको निष्कर्ष उनले निकाले। एमालेमा अब फरक गुट र विचार नरहेको भने, तर केन्द्रीय कमिटीको दोस्रो बैठकमै ओलीले विरोधका स्वर सामना गर्नु परेको छ। खास गरी विवादित व्यक्तिलाई केन्द्रीय सदस्यमा मनोनयन तथा पोलिट ब्युरो गठनलाई लिएर ओलीले विरोध खेप्नु परेको हो। पहिलो बैठकबाटै दोस्रो बैठकको कार्यसूची तय गरेको एमाले आइतबार केन्द्रीय कमिटीलाई मात्रै पूर्णता दिएन, पोलिट ब्युरो, स्थायी कमिटी र प्रदेश कमिटीलाई पनि आकार दियो। दोस्रो पटक अध्यक्षमा निर्वाचित भए लगतै ओलीले पार्टीभित्र अनुशासनलाई महत्त्वपूर्ण रूपमा उठाएका थिए। उनी ओलीले केन्द्रीय कमिटीका सदस्य मनोनयनमा विधान मिसे। केन्द्रीय कमिटीमा विधानतः 30 सदस्य मनोनित गर्न पाइनेमा ओलीले आफू खुसी 44 जनालाई मनोनयन गरे। एमाले सामूहिक नेतृत्वमा चल्नुपर्ने पार्टी हो, तर ओलीले मनोनयनको प्रस्ताव पेश गर्नुअघि पदाधिकारीसँग सल्लाह गर्न आवश्यक ठानेनन्। त्यही कारण ओलीले पेश गरेको नामलाई लिएर आइतबारको बैठकमा विरोध भयो।
उपाध्यक्ष अष्टलक्ष्मी साक्य र युवराज गेवालीले मनोनयनको मापदण्ड के हो भनेर प्रश्न मात्र गरेनन्, आफूहरूसँग सल्लाह नै नगरिएको भन्दै असन्तुष्टि पोखे। उनीहरूले केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्नेहरू छुट्याएको, विवादित व्यक्तिलाई स्थान दिएको, विगतमा चाहिँ सल्लाह नगर्ने परिपाटी अँगालेको लगायत आरोप लगाए। खास गरी महाधिवेशनको मुखमा पार्टी सदस्यता लिएका विवादित व्यापारी दुर्गा प्रसाईलाई ओलीले एकैपटक केन्द्रीय सदस्यको पुरस्कार दिएकामा विरोध गरेका हुन्। केन्द्रीय सदस्यमा मनोनित दल फडेरा पनि विवादित व्यक्ति हुन्। पदाधिकारीको सूचीमा नपरेपछि महाधिवेशनमा मतदान बहिष्कार गरी चितवनबाट काठमाडौँ फर्किएका लालबाबु पण्डित केन्द्रीय सदस्यमा मनोनित भएर स्थायी कमिटीमा परेका छन्। आज थपिएका केन्द्रीय कमिटी सदस्यमध्ये 9 जना पूर्व माओवादी पक्षका हुन्। केन्द्रीय कमिटीमा 15 महिला मनोनित भएका छन् भने 20 जना नयाँ र पुराना दुवै खालका अनुहार छन्। महाधिवेशनमा छुटेका विशाल भट्टराई, यज्ञ बोगटी, पदम गिरी, रूपनारायण श्रेष्ठ, प्रेम दङ्गाल, सूर्य पाठक अहिले केन्द्रीय कमिटीमा अटाएका छन्। अनेरा सुबीका पूर्व अध्यक्ष ऐन महर र युवा सङ्घका अध्यक्ष रमेश पौडेल पनि समेटिएका छन्। कमिटीको आकार ठूलो हुँदा यसअघि नेकपाको बैठक नै बस्न सक्दैनथ्यो। नेकपा छिन्न भिन्न हुनुको एउटा कारण यो पनि थियो। ओलीले विधान मिचेर धेरैजनालाई केन्द्रीय सदस्य मनोनित गरेपछि पोलिट ब्युरोको आकार पनि ठूलो भएको छ। 99 सदस्यीय पोलिट ब्युरोमा पूर्व माओवादी बालकृष्ण ढुङ्गेल पनि परेका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसन मोलमलाइमा मुछिएर सञ्चार मन्त्रीबाट हट्न बाध्य गोकुल बास्कोटा पनि पोलिट ब्युरो सदस्य बनेका छन्। ओलीले महेश बस्नेत, देवी गेवाली, नारदमुनि राणा, पार्वत गुरुङ, शान्ता चौधरी, निरु पाललाई पनि पोलिट ब्युरोमा छुटाएका छैनन्। महासचिव शङ्कर पोखरेलकी पत्नी सुजिता साक्य र सचिव रघुवीर महासेठकी पत्नी जुली कुमारी महतोलाई पोलिट ब्युरो सदस्यमा बढुवा गरिएको छ। केन्द्रीय सदस्यमा मनोनयन जस्तै पोलिट ब्युरो गठनलाई लिएर पनि बैठकमा विरोध भएको थियो। आफ्नो नाम छुटेका कतिपय केन्द्रीय सदस्यले पोलिट ब्युरो गठनको मापदण्ड के हो भनेर प्रश्न गरेका थिए। पदाधिकारीको मर्यादा क्रम निर्धारणलाई लिएर पनि असन्तुष्टि देखिएको छ। लगातार दोस्रो पटक सचिव भएका योगेश भट्टराई र गोकर्ण विष्टलाई महासेठ भन्दा पनि पछाडि राखिएको छ। पूर्व माओवादी पक्षका लेखराज भट्ट र टोपबहादुर रायमाझीलाई ओलीले भट्टराई र विष्ट भन्दा माथिल्लो वरियतामा राखेका छन्। प्रदेश अध्यक्ष चयनलाई लिएर पनि असन्तुष्टि प्रकट भएको छ। सल्लाह नै नगरी एकलौटी रूपमा चयन गरेको असन्तुष्टि बैठकमै पोखियो। ओलीले प्रदेश 1 मा तुलसी प्रसाद नेउपाने, 2 मा राम अवतार यादव, बागमतीमा केशवराज पाण्डे, गण्डकीमा नवराज शर्मा, लुम्बिनीमा राधाकृष्ण कणेल, कर्णालीमा विनोद कुमार शाह र सुदूरपश्चिममा दामोदर भण्डारीलाई अध्यक्ष बनाएका छन्। गैर भौगोलिक प्रदेश उपत्यका विशेष कमिटीको अध्यक्ष प्रेम पराजुली बनेका छन्। पार्टीका विभाग गठनमा पनि ओलीले अनुकूलता हेरेका छन्। उनले स्कुल विभागको जिम्मा उपमहासचिव प्रदीप गेवाली र आर्थिक विभागको जिम्मा विष्णु रिमाललाई दिएका छन्। रिमाल तिनै हुन् जो 9औं महाधिवेशनमा सचिवमा पराजित भई यसपालि ओलीको चाहनामा उपमहासचिवमा बढुवा भएका थिए। संगठन विभाग प्रमुखको जिम्मा ओलीले खगराज अधिकारीलाई दिएका छन्। क्यामेरामा विष्णु थापाका साथ सृजना घिमिरे र अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। एमालेमा केन्द्रीय सदस्य मनोनयन, स्थायी कमिटी र पोलिट ब्युरो गठन तथा नेताहरूको कार्य विभाजन बारे हामीले बैठकमा सहभागीहरूको मत बुझेका थियौं, जसमा सहभागीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। पार्टीमा छलफल हुनु सामान्य कुरा हो। अब स्वाभाविक रूपमा हामीले प्राप्त सुझावका आधारमा व्यवस्थापन गर्न सक्ने विषयहरू व्यवस्थापन गर्छौँ। सबैलाई चाहे जस्तै जिम्मेवारी त सम्भव हुँदैन। त्यस अर्थमा चाहिँ यो कुनै ठुलो विषय होइन, यो सामान्य विषय हो। स्वाभाविक रूपमा हो। अब हाम्रो यो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न हामीले गरिरहँदाखेरि त्यसमा आउनुभएका अधिकांश प्रतिनिधिहरू केन्द्रीय कमिटीको सदस्य हुने योग्यता पुगेका योग्य व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसमध्येबाट छान्नुपर्ने त्यो जटिलता हाम्रो बिचमा थियो र केन्द्रीय कमिटी महाधिवेशनमा निर्वाचित भइसके पछाडि अहिले 10% मनोनित र एकताको प्रक्रियामा आउनुभएका केही कमरेडहरूलाई जोड्ने क्रममा आज जुन थप भएको छ, स्वाभाविक रूपमा यो हेर्दाखेरि जे पनि छुट्नु भएको देखिन्छ। तर ठाउँ अत्यन्तै साँगुरो भएको कारणले गर्दाखेरि आकाङ्क्षीहरू धेरै योग्यता पुगेका व्यक्तिहरू नेकपा एमालेमा योग्यता पुगेका केन्द्रीय कमिटीको सदस्य हुन योग्य व्यक्तिहरूको सङ्ख्या धेरै छ। त्यसो भएको हुनाले धेरै व्यक्तिहरू छुट्यो भन्ने लाग्छ। तर त्यसमध्येबाट छनौट गर्ने त्यो बाध्यता चाहिँ यो केन्द्रीय कमिटीलाई थियो र त्यसभित्र मध्येबाटै छनौट भएको हो। पार्टीको बैठकमा आज पार्टीको केन्द्रीय कमिटीमा केही सदस्यहरू मनोनित हुनुभएको छ, स्थायी समिति गठन भएको छ, पोलिट ब्युरो गठन भएको छ र केन्द्रीय सदस्यहरूको कार्यविभाजन भएको छ। कार्यविभाजन गर्ने सन्दर्भमा, पोलिट ब्युरो बनाउने सन्दर्भमा, स्थायी समिति बनाउने सन्दर्भमा कुनै मापदण्डमा टेकेर गरिएको छैन र यहाँ व्यक्तिको रुचि के हो भन्ने कुरा सोधेर पनि गरिएको छैन। के आधार टेकेर बनाइयो भन्ने कुरा उहाँहरूले
प्रस्ताव गर्नेले नै यसको यो आधारमा गरियो भन्नुभएको छैन। जे निर्णयहरू भएका छन्, जुन खास गरी यति बेला नेकपा एमालेमाथि चौतर्फी ढङ्गले घेराबन्दी छ, आक्रमण छ र त्यसलाई तोड्नका लागि पार्टी आन्तरिक पार्टी सुदृढ नभई, हामी आन्तरिक पार्टी बलियो नभई, एकडिक्का नभई अनि उच्च मनोबलका साथ एकताको भावनासहित नगई अनि हामी त्यो सबै खालका जुन चुनौतीहरू छन् त्यसलाई हामीले पुरा गर्न निश्चित पार्नु पनि सक्दैनौँ र हाम्रा कार्यभारहरूलाई पुरा गर्नु पनि सक्दैनौँ। अनि जुन ढङ्गले त्यसलाई निश्चित पार्ने गरी नयाँ जोस जाँगरका साथ र सबैलाई न्याय प्राप्त भएको अनुभूत हुने गरी अनि त्यो खालको हामीले अपेक्षा गरेका थियौँ, त्यो यो बैठकले त्यो दिन सकेन। र मैले भने के अरे कमरेड अध्यक्षले पटक पटक अन्याय र पक्षपात हुने छैन भन्नुभयो, तर यी सबै भन्ने कुरा रहेछन्। यहाँ अन्याय न्याय भएको पनि अनुभूति गर्न सकिएन र निष्पक्षताको पनि अनुभूति गर्न सकिएन भनेर मैले त्यहाँ कुरा गरेँ। जे कुरा उल्लेख गरेका थियौँ, महिलाहरूको सहभागिता राज्यको हरेक निकायमा 1 महिला 33% महिलाको भन्ने खालको जुन कुरा उठाएको थियौँ, त्यही आधारमा हामीले ऐन बनाएको छौँ। त्यो ऐन अनुसार हामीले अथवा नेकपा एमाले आफ्नो विधानमा 1/3 महिलाहरूको सहभागिता कुरा उल्लेख गर्यो। त्यो विधानमा उल्लेख गरेको 1/3 केन्द्रीय कमिटीको हकमा 19 सदस्य पदाधिकारी सहित 301 जनामा 1/3 महिलाहरूको सहभागिता भन्ने कुरा हामीले विधानमा उल्लेख गरे अनुसार हाम्रो केन्द्रीय कमिटीमा 1/3 महिलाहरूको सहभागिता यसमा हामीले सुनिश्चित गर्न सक्यौँ र 1/3 महिलाहरूको सहभागिता रह्यो। यसमा हामी खुसी छौँ। मुख्य कुरो आफू कहाँ परियो परिएन भन्दाखेरि पनि हामीले चाहिँ आफूलाई केन्द्र भागमा राखेर भन्दा पनि पार्टीको हितमा र देश र जनताको पार्टीको आवश्यकतामा हामीले काम गर्नुपर्छ भन्ने म आफू चाहिँ ठान्छु। त्यस हिसाबले गर्दाखेरि जे भएको छ ठिकै भएको छ। अरू कुराहरू सम्हाल्ने कुराहरू, ठाउँ दिने कुराहरू, व्यवस्थित गर्ने कुराहरू ठाउँ पाउँदा मात्रै, कुर्सीमा बस्दा मात्रै नेता बनिने पनि होइन। महाधिवेशनबाट केन्द्रीय समिति निर्वाचित गर्दा नै ओलीकै प्रस्तावित सूची अनुमोदन भएको थियो। केन्द्रीय सदस्य मनोनयन, स्थायी समिति र पोलिट ब्युरो गठनमा पनि ओलीले तय गरेको सूची नै पारित भएको छ। विवादित व्यापारी समेत मनोनयनमा परेपछि झिनो रूपमा व्यक्त भएका असन्तुष्टिका स्वरको कुनै अर्थ रहेन। शहीद स्मारक डिभिजन लिग फुटबलमा 3 स्टार क्लबसँग बराबरी खेल्दै विभागीय टिम एपीएफले पहिलो अङ्क जोडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज 3 स्टार र एपीएफले गोलरहित बराबरी खेले। अघिल्ला 3 खेलमा लगातार हार बिहोरेको एपीएफले 3 स्टारसँगको बराबरीपछि अङ्क तालिकामा खाता खोलेको छ। खेल अवधिभर एपीएफ हावी भयो तर उसले गोल गर्न सकेन। बराबरीपछि एपीएफले 4 खेलबाट 1 अङ्क जोडेको छ। एपीएफ पहिलो खेलमा ब्रिगेड बोयसँग 3-2, दोस्रो खेलमा च्यासल युथसँग 1-0 र तेस्रो खेलमा सातोबाटोसँग 4-1 गोल अन्तरले पराजित भएको थियो। 3 स्टार 4 खेलबाट 5 अङ्क जोड्दै 5औं स्थानमा उक्लिएको छ। एफिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताका लागि नेपाली राष्ट्रिय पुरुष भलिबल टिम घोषणा भएको छ। बन्द प्रशिक्षणमा रहेका 16 खेलाडीबाट मुख्य प्रशिक्षक हान येविङले 12 खेलाडी छानेका हुन्। टोलीमा मानबहादुर श्रेष्ठ र भैरव बमले पुनरागमन गर्दा ईश्वर थापा, दीपकराज जोशी, रविन चन्द र धीरज बस्नेत भने टिमबाट बाहिरिएका छन्। बङ्गलादेशमा आयोजना हुने प्रतियोगितामा नेपाली टोलीको कप्तानी इम राणाले गर्नेछन्। यस्तै टोलीमा हरि हजुर थापा, धनबहादुर भट्ट, राजेन्द्र विष्ट, टेकराज अवस्थी, हरिबहादुर अधिकारी, दुर्गा बहादुर खड्का, शरण समारी छेत्री, विशाल विक र विनोद चन्द छन्। एफिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताका लागि नेपाली महिला टिम पनि घोषणा गरिएको छ। नेपाल भलिबल सङ्घले अरुणा शाहीको कप्तानीमा 12 सदस्यीय टोली घोषणा गरेको हो। बन्द प्रशिक्षणमा रहेका 15 खेलाडीबाट अन्तिम टोली घोषणा गरिएको हो। राष्ट्रिय टोलीमा लक्ष्मी चन्दले पहिलो पटक स्थान बनाउँदा कृपा अधिकारी र मनिषा चौधरीले पुनरागमन गरेका छन्। टोलीमा प्रतिभा माली, सरस्वती चौधरी, शान्ति थारू, उषा भण्डारी, सफिया पुन र सुनिता खड्का परेका छन्। त्यस्तै कामना विष्ट र सलिना श्रेष्ठले पनि टोलीमा स्थान सुरक्षित गरेका छन्। प्रतियोगिता 9 दिनपछि हुनेछ। नेपाली महिला टोली प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो।
कोभिड विरुद्ध खोपलाई अनिवार्य गरिएको विरोधमा अस्ट्रियाको राजधानी भियना लगायत विभिन्न स्थानमा प्रदर्शन भएको छ। भियनामा करिब 50,000 नागरिकले प्रदर्शन गरेका छन्। अस्ट्रियामा गत महिनादेखि जारी लकडाउन आजबाट सकिँदैछ, तर खोप नलगाएका व्यक्तिलाई भने लकडाउन यथावत राखिने भएको छ। फागुन महिनासम्म अनिवार्य रूपमा खोप लगाउनुपर्ने नियम लगाइएको छ। खोप नलगाएका व्यक्तिलाई 3,600 युरो जरिवाना समेत तोकिएको छ। प्रदर्शनकारीले भने खोपलाई बाध्यकारी बनाएर स्वतन्त्रता हनन गरिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तिगत ट्विटर ह्यान्डल ह्याक भएको छ। मोदीको ट्विटर ह्याक भएको भारतको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको हो। प्रधानमन्त्री मोदीको ट्विटर ह्याकलाई लिएर ट्विटरले छानबिन गर्ने बताएको छ। प्रधानमन्त्री कार्यालयले मोदीको ट्विटर ह्याकपछि छोटो अवधिमा सेयर भएका ट्विटलाई नजरअन्दाज गर्न अनुरोध गरेको छ। ह्याक भएपछि मोदीको ट्विटर अकाउन्टबाट बिटकोइन सम्बन्धी जानकारी ट्विट भएको थियो। भारतले बिटकोइनलाई वैधानिकता दिएको र सरकारले 500 BTC किनेको ट्विट गरिएको थियो। केही अघिसम्म ब्याङ्कहरूले फोन गरी सेयर धितो राखेर कर्जा लैजान कर गरिरहेका थिए। अहिले सेयर बजार ओह्रालो लाग्न थालेपछि ऋण चुक्ता गर्न दबाब दिन थालेका छन्। यो प्रसङ्ग विनय कुमारबाट। सेयर बजारमा आज 89 अङ्कको गिरावट आयो। लगानीकर्ताको सेयर मूल्य एकै दिन 1 खर्ब 24 अर्ब रुपियाँले घट्यो। ब्याङ्कमा लगानी योग्य रकमको अभाव र ब्याज दरको विषयले केही साता यता सेयर बजार ओह्रालो यात्रामा छ। सेयरको मूल्य लगातार घट्दै जाँदा सेयर धितोमा लगानी गरेका लगानीकर्तालाई ब्याङ्कले मार्जिन कलको ताकेता गर्न थालेका छन्। मार्जिन कलले पनि बिक्री चाप बढ्न गई नेप्सेमा उच्च गिरावट आएको विश्लेषण गरिएको छ। सेयर धितो राखेर कर्जा लिई सेयरमा लगानी गरेकाहरू मार्जिन कलको ताकेतापछि दबावमा परेका छन्, जसको असर आइतबारको बजारमा स्पष्ट देखियो। आइतबार नेप्से 88.7 अङ्कले घटेर 2361 बिन्दुमा झर्यो। नेप्सेमा ठूलो गिरावट आउँदा बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति एकै दिन 1 खर्ब 24 अर्ब रुपियाँले घट्यो। सेयरको मूल्य निरन्तर घट्दै जाँदा बैंकबाट ताकेता आउन थालेपछि लगानीकर्ताले सस्तोमा भए पनि सेयर बिक्री गरेर कर्जा व्यवस्थापन गर्न थालेका छन्। यसकै असरले 3 साता यता नेप्सेमा लगातार गिरावट आएको विश्लेषण गरिएको छ। यस्तै पुस महिनाका लागि बैंकहरूले नयाँ ब्याज दर सार्वजनिक गर्ने र केही बैंकले ब्याज दर बढाउने संकेत गरेकाले पनि बजार प्रभावित भएको हो। अहिले सर्ट टर्ममा यति ठुलो अङ्कले आजकै दिनमा 88 पोइन्टले घट्यो, ट्रान्जेक्सन अमाउन्ट पनि एकदम विक भयो भनेको थोरै भयो भन्न के कारण त भन्दा अहिले सर्ट टर्ममा चाहिँ बैंक वित्तीय संस्थाको मार्जिन कलले धेरै इन्भेस्टरहरू प्यानिक भएको अवस्था छ। त्यो बैंक वित्तीय संस्थाको मात्रै मार्जिन कल होइन, जुन विगतमा ब्रोकरबाट लिमिट लिएर जुन ट्रेड गर्ने थियो त्यो लिमिट अहिले नभए पनि ब्रोकरहरूको पनि पैसा उठाउनु पर्ने पेन्डिङ धेरै नै छ भन्ने मार्केटमा सुन्ने छ। त्यसले पनि कता न कता डाइरेक्टली इन्डाइरेक्टली बजारलाई असर गरेकै हो। वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव देखिएको असोजदेखि नै हो। त्यही कारण बैंकहरूले अहिले स्वीकृत भएकै कर्जा दिन सकेका छैनन्। करिब 60,000 फाइल बैंकमै अड्किएका छन्। बैंकहरूले निकै सोच विचार गरेर मात्र कर्जा दिइरहेका छन्। बैंकको प्राथमिकतामा अहिले सेयर लगानीकर्ता छैनन्। त्यसैले सेयर धितोमा कर्जा लिएर लगानी गर्न चाहनेले थप सेयर खरिद गर्न सकेका छैनन्। बरु बैंकले पुरानो कर्जा तिर्न ताकेता गरेपछि लगानीकर्ता पेनिक देखिन्छन्। मार्जिन कल एकैचोटि बैंकहरूले पनि ल्याउनु हुँदैन। बैंकहरूको पनि राम्रो पोर्टफोलियो त्यहाँ सेयर बजारमा गएको छ। सेयर बजारमा गएको हुनाले उनीहरूले पनि ल्याउनु हुँदैन। जहाँसम्म लाग्छ मलाई यो पुस मसान्त पछाडिको स्लोली ल्याउँछ होला, बैंकहरूले त्यो मिलाइराखेको छ। एकैचोटि ल्यायो भने बजार अझ घट्न सक्ने सम्भावना देखिन्छ र लगानीकर्ताहरू अलिक सचेत भएर लगानी गर्नुपर्ने यो अवस्था अलिक क्रिटिकलै छ। तरलता अभाव सबै कुराहरू हरेक जस्तो यसलाई ट्याकलिङ गर्नुपर्ने, धितोपत्र बोर्डको अध्यक्ष नहुनु, नेप्सेको सिओ नहुनु, यस्ता कुराहरूले पनि जुन बिचमा खेल्ने मौका चाहिँ पाइरहेका छ मान्छेहरूले जुन हिसाबले खेलिरहेको छ, त्यसले गर्दा चाहिँ सोझा लगानीकर्ताहरू अझ पीडित हुन्छन्। बैंकमा लगानी योग्य रकम तत्काल बढ्ने देखिएको छैन। राष्ट्र बैंकले माग लागेपछि मात्र स्थिति केही सहज हुने भनेको छ। त्यही कारण पनि लगानीकर्ता अत्तालिन थालेका हुन्। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सीधा कुरा विथ रवि लामिछाने लिएर आउनेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स। कांग्रेसमा नेतृत्व चयनका लागि भोलि मतदान। एकजनाले 29 ठाउँमा भोट हाल्दा कम्तीमा 1 घण्टा लाग्ने। 484 उम्मेदवार भोट माग्ने दौडधुपमा। कांग्रेस पदाधिकारीमा नयाँ पुस्ताको सशक्त दावी। महामन्त्रीमा प्रभावशाली युवा बीचको प्रतिस्पर्धाले भावी नेतृत्वको संकेत। एमाले स्थायी कमिटी र पोलिट ब्युरो गठनमा अध्यक्ष ओलीको प्राथमिकतामा पूर्व माओवादी र आफू निकट। विवादित व्यापारी प्रसाई पनि मनोनित हुँदा बैठकमै विरोध। लगानीकर्तालाई ऋण घटाउन बैंकको दबावले शेयर बिक्रीमा चाप। नेप्सेमा एकै दिन 89 अङ्कको पहिरो। 1.25 खर्ब सम्पत्ति घट्यो। र ए डिभिजन लिगमा एपीएफले बल्ल खोल्यो खाता। 3 स्टारसँगको खेल गोल रहित बराबरी। सकियो। नमस्ते। This is Galaxy News Hour live.